अदालतमा मुद्दा दायर हुने बेलासम्म के अवस्था आइलाग्छ त्यो बेग्लै कुरा हो तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यो जुन छानबिन जुन भइराखेको छ यो गलत हो भन्न चाहिँ मिल्दैन अब चोर्ने ठाउँमा त म गएकै थिइनँ मैले त चोरेकै होइन भनेर त्यो त्यो देखाउनेले चाहिँ मैले चाहिँ ऊ त्यहाँ गएर चोर भनेर भने मान्छेले उन्मुक्ति पाउँछ पाउँदैन नि त यो चाहिँ रवि लामिछानेले बनाएको पार्टी हो जस्तो देखिरहेको छ रवि लामिछाने बाहेक अर्को मान्छे त्यहाँ नेतृत्व गर्ने गरी आएको हामीले आजसम्म देखाएको छैन हेर्नुहोस् रविलाई सहकारी ठ ठी को मु नै काफी थिएन जस्तो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सँगसँगै किन लगाइयो सहकारी ठगीको आज नैबाट समातेर भोलि पैसा आउनेवाला छैन हेर्नुहोस् यो चिज हामी सबले बुझ्नुपर्छ यो चाहिँ बचतकर्ताहरूले पनि बुझ्नुपर्छ नेपाली जनताले पनि बुझ्नुपर्छ यो अहिलेको सत्ता र यसपछि काङ्ग्रेसको सत्ता आउँदैछ यिनीहरू पनि फेलियर भए यदि भने र यिनीहरूले पनि काम गरेनन् यिनीहरूले पनि लजी मात्रै गरे गफ मात्रै गरे काम गरेनन् यदि भने चाहिँ नेपाली जनताले विकल्प खोज्छ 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 लेखेर आउनु होला तपाईँ सहकारी ठगहरूको बारेमा धेरैभन्दा धेरैलाई यो कारवाही गर्दै जानुपर्छ होइन त्यो अलिक सुस्त चाहिँ हुनु हुँदैन रवि गाहाँ गएर टुङ्गिने अथवा रवि पछि अरूलाई नसमाउने नगर्ने कुराहरू चाहिँ ठिक होइन एकजना मान्छे जेल परे परे अरे होइन बाँकी मान्छेले त केही चाहिँ केही देखाउनु पर्दैन बाँकी मान्छेको कामै अहिले के छ फलाना मुर्दावाद तपाईँ प्रत्येक राजनीतिक दलका अहिले खास गरेर काङ्ग्रेस एमालेका मान्छेलाई सोध्नु तपाईँलाई तपाईँको पार्टीप्रति विश्वास छ छैन भन्छ सहकारीको ऐन सहकारीको पैसा के के गर्दा अपचलन हुन्छ के के गर्दा मुद्दा लाग्छ सहकारी ठगी भने के हो होइन hmm. तब कानुनको अज्ञान त क्षमै हुँदैन भनेर भन्छ hmm. नि होइन रविजीले त्यो कुरा थाहा पाउनु पर्दैन हिजै र उहाँहरूले त्यो त्यो चाहिँ वित्तीय संस्थालाई चलाएको छ नि हामीले देखिरहेको छैन हो त्यसै गरी यो सहकारीमा पनि त्यही मोडालिटी लागु हुन्छ र त्यो मोडालिटीमा राज्यले ध्यानै दिएको छैन हेरेकै छैन मतलबै गरेका छैन भनेपछि रवि बिना रासोपा रुपी रथको पाङ्रा गुड्दैन नमस्कार सूत्र बहसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ देशको राजनीति एउटा नयाँ मोडमा छ वैकल्पिक शक्ति भनेर जनताबाट चुनिएर समेत आएकाहरूले अहिले विभिन्न अभियोग खेपिरहनु परेको छ कानुनी प्रक्रिया अगाडि पनि बढिरहेको छ अर्कोतर्फ तिनै शक्तिहरू सडकमा आन्दोलन समेत गरिरहेका छन् न्यायको लडाई भनेका छन् तर कतिपयले कानुनी प्रक्रियालाई दबावमा राख्ने एउटा प्रपञ्च भनेर पनि आलोचना गरिरहेको अवस्था छ कतिपयले राजनीतिक रूपमा बदला लिने ढङ्गले कानुनको सहारा लिएर या आरोप लगाएर षड्यन्त्र गरियो भनेर सडकमा ओर्लिनेहरू पनि छन् यो एउटा अहिलेको पछिल्लो घटनाक्रम हो तर यस बाहेक पनि अन्य कुराहरू हेर्ने हो भने पनि चित्त बुझ्ने ठाउँ कहीँ पनि छैन राजनीतिक दलका गतिविधिहरू नेताका भनाइहरू क्रियाकलापहरू हेर्ने हो भने यो देश र जनताका लागि यी कामहरू भइरहेका छन् भनेर निष्कर्षमा पुग्न सक्ने ठाउँ छैन यस्तो किन भइरहेको छ यसको परिणाम के हो र आगामी दिन कसरी जान्छ भन्ने सन्दर्भहरूमा केन्द्रित भएर यससँग र यससँग जोडिएका प्रसङ्गहरूमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाबुराम दाहाल नमस्कार नमस्कार स्वागत छ यहाँलाई धन्यवाद यो अहिले अब पछिल्लो समयकै घटनाक्रमबाटै कुराकानीको सुरुवात गरौँ रवि लामी छानेमाथि अभियोग लाग्यो संसदीय समितिले छानबिन गर्यो र त्यसले सिफारिस गर्यो त्यो आधारमा अहिले पक्राउ परेर प्रक्रिया अगाडि बढाएछ कतिपयले यो प्रक्रिया अगाडि बढ्नुपर्छ भनिरहेको अवस्था छ भने रासोपाका नेता कार्यकर्ता समर्थक शुभेच्छुकहरू चाहिँ यो चाहिँ षड्यन्त्र हो भनेर त्यसको प्रतिरोधमा सडकमै ओर्लिएको अवस्था छ यसलाई तपाईँले एकदमै खुलेर भन्दाखेरि तपाईँको विचारमा चाहिँ के हो यू? यो का का यो अहिले जुन छानबिन भइरहेछ जुन कुराहरू बाहिर आएको छ उहाँको बारेमा जति कुराहरू जाहारी दरखास्तमा त्यसै गरी त्यहाँ भएका छानबिनका सहकारीका कुराहरूमा सूर्य थापाको प्रतिवेदनका कुरामा यो सबै आधारलाई हामीले हेर्दाखेरि पुलिस चाहिँ नि सही बाटोमा हिँडिरहेछ पुलिसले गरेको जुन छानबिन छ अहिले त्यो छानबिन चाहिँ सही ट्र्याकमा छ अब भोलि छानबिन गर्दै जाँदा होइन उहाँ निर्दोष देखिन सक्नुहुन्छ सक्नुहुन्न त्यो छानबिनको विषय हो है अदालतमा मुद्दा दायर हुने बेलासम्म के अवस्था आइलाग्छ त्यो बेग्लै कुरा हो तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यो जुन छानबिन जुन भइराखेको छ यो गलत हो भन्न चाहिँ मिल्दैन प्रक्रिया प्रहरीले प्रक्रिया अगाडि बढाएको हो बढाएको हो र एकदमै सूक्ष्म तरिकाले उनीहरूले अहिले छानबिन गरिराखेका छन् पुलिसले र नेपालको पुलिस प्रोफेसनल पनि छ एकदमै र त्यसलाई चाहिँ गलत तरिकाले तपाईँको नगिजुल्ने हो भने नेपालको पुलिसले राम्रोसँग चाहिँ प्रोसिक्युसन गर्छ नेपालमा है त्यसले गर्दाखेरि अहिले उनीहरूले जे गरिरहेछन् था, त्यो चाहिँ उनीहरूको ठाउँबाट राम्रो गरिरहेछन् जस्तो लाग्छ मलाई तर रासोपाका नेता कार्यकर्ता र शुभेक्षुकहरूले यसलाई यो प्रक्रिया हो भन्ने भन्दा पनि राजनीतिक दल अन्य राजनीतिक दल र रा विशेष गरेर सरकारमा रहेकाहरू त्यसमा पनि केपी ओली प्रधानमन्त्रीको प्रपञ्च हो भनेर बुझेका छन् सडकमा त्यसरी लगाइरहेका छन् यो चाहिँ उहाँहरूको अलिकति उहाँहरूको आफ्नो राजनीति जोगाउनको लागि पनि उहाँहरूले गर्नुपर्ने होला यो होइन त्यो हिसाबले गरे होला र यसमा चाहिँ कस्तो हुन्छ भन्नु होला भने जस्तो रवि लामी छानेलाई जुन कारवाही भइरहेछ त्यस्तै गरी अरूलाई हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न चाहिँ छ सँगसँगै है जस्तो रविलाई त्यही कुरामा त्यति धेरै कारवाही भइरहेछ अहिले होइन mm. थुनेर अब रूपन्देहीबाट पनि रूपन्देही जिल्लाबाट पनि उनलाई चाहिँ पक्रा बुर्जी जारी भएको छ अब त्यस्तै मान्छेहरू अरू पनि छन् नि त सहकारीका ठगहरू होइन उनीहरूको किन भइरहेछ होइन त्यो त्यो चाहिँ कुरा उठाउनु ठिक हो mm. किनभने राज्य सत्ताले विगम तरिकाले यो सहकारी ठगहरूको बारेमा धेरैभन्दा धेरैलाई यो कारवाही गर्दै जानुपर्छ होइन त्यो अलि सुस्त चाहिँ हुनु हुँदैन रवि कहाँ गएर टुङ्गिने अथवा रवि पछि अरूलाई नसमाउने नगर्ने कुराहरू चाहिँ ठिक होइन तर रविले जुन कारवाही भइराखेको छ त्यो चाहिँ उहाँहरूले अब सायद आफ्नो राजनीतिक जोगाउनलाई गरे होला मलाई यस्तो लाग्छ तर अरूलाई कारवाही हुनुपर्छ भन्ने भन्दा पनि रवि निर्दोष छन् उनीमाथि षड्यन्त्र गरियो र उनी रिहा हुनुपर्छ भन्ने चाहिँ बढी दबा अब यस्तो छ हेर्नु अब निर्दोष छन् भनेर सडकमै गएर कराउनु पर्ने अवस्था नेपालमा आइसकेका छैन है मा मा यो हामीले अहिलेभन्दा अगाडि पनि भएका पुलिसका कारवाहीहरू पुलिसले गरेको प्रोसिक्युसनहरू हामीले हेरिरहेछौँ नि नेपाली जनताले हेरिरहेछ नि होइन त्यस कारणले नितान्त दबाबमा मात्रै नितान्त राजनीतिक दबाबमा मात्रै चाहिँ कसैलाई कारवाही भएको भन्ने कुरा चाहिँ यो सत्य होइन यो त अब सबैलाई थाहा था छ नि त यो कुरा त होइन त्यसले गर्दाखेरि पुलिसले जसलाई चाहिँ के अरे समातेर कारवाही गरेका छ होइन गर्नै नहुने कारवाही गरेर पछि छ सफाई पाएको अथवा चाहिँ गर्नै नहुने रहेछ एकदम ब्लन्डर गराएर राजनीतिक दबाबमा मात्रै गराएर रहेछ भन्ने देखिने गरी नेपालको पुलिसले चाहिँ त्यत्रो ठुलो कारवाही चाहिँ अब हामीले पञ्चायत व्यवस्थामा त देखा हो त्योभन्दा पछि पनि अलिअलि देखा हो होइन त्योभन्दा पछि अहिले अहिलेको रिसेन्ट ठाउँमा आएर हेर्दाखेरि चाहिँ नेपाल पुलिसले त्यस्तो खालको काम चाहिँ गरेका छैन त्यो राजनीतिक रूपमा एउटा रणनीति चाहिँ हुनसक्छ तर फस्ने ठाउँ चाहिँ स्वयं अभियुक्तले नै बनाएर नै यो हामी देखिरहेको देख छौँ योभन्दा देख अगाडि पनि मैले प्रेसलाई यो कुरा भनिसकेको छु किनभने तपाईँ चाहिँ गोर्खा मिडिया नेटवर्कको तपाईँ चाहिँ म्यानेजिङ डि डिरेक्टर हुनुहुन्छ रविजी अब म्यानेजिङ डिरेक्टरले कहाँबाट पैसा आयो मलाई थाहा छैन फलानले ल्याएको पैसा हो अब कस्तो भने सहकारीबाट आएको कुरा एकदम प्रष्ट रूपमा देखिरहेको देख छ देख सहकारीबाट देख डाइरेक्ट तपाईँको दे खातामा आएको छ त्यो सहकारीबाट त्यो पैसा चाहिँ जिबी राईको खातामा आएर रा। अनि जिबी त्यहाँ आएको थियो भने पनि त्यो थाहा हुँदैन नि त अब जिबी राईले ल्यायो होइन के उहाँहरूले त्यति कुराहरू गरेको हुनुपर्थ्यो हिजै होइन उहाँहरूले भन्ने ठाउँ रहन्थ्यो है hmm. hmm. अब डाइरेक्ट सहकारीबाट पैसा आज अब सहकारीबाट पैसा कसरी आउँछ त कसैले ल्याबहरूले आउँछ त सहकारी ऐन त मान्छेले थाहा पाउनु पऱ्यो नि के हो सहकारी ऐन सहकारी नियमावली होइन सहकारीको ऐन सहकारीको पैसा के के गर्दा अपचलन हुन्छ के के गर्दा मुद्दा लाग्छ सहकारी ठगी भने के हो होइन तब कानुनको अज्ञानता क्षेमे हुँदैन भनेर भन्छ नि होइन रविजीले त्यो कुरा थाहा पाउनु पर्दैन हिजै होइन समितिको प्रतिवेदनले रवि आफै भौतिक रूपमा उपस्थित भएर चाहिँ सहकारीको पैसा ल्याएको देखिएन भनेर पनि उल्लेख गरेको छ अर्कोतर्फ गोर्खा मिडिया ग्रुपमा उनी जिम्मेवार व्यक्ति भएकोले उनको हस्ताक्षर चल्ने भएकोले र त्यो सहकारीको पैसा आएको पैसा चाहिँ उनले नै त्यहाँ चाहिँ सञ्चालन गरेको अनि त्यहाँको चाहिँ सेयर होल्डर पनि भएको हुनाले चाहिँ दोषी देखिन्छन् त्यो भएर कारवाही सिफारिस गरिएको छ भनेर पनि भनेको छ यो अलिकति दोहोरो जस्तो क्या अब अब जस्तो राष्ट्रपका राजसोका शुभेच्छुहरूलाई चिट दियो त भन्ने ठाउँ त्यहाँ रह्यो अर्कोतर्फ कारवाही गर्नुपर्छ भन्ने ठाउँ पनि रह्यो मलाई जहाँसम्म लाग्छ समितिले तपाईँसँग पनि औपचारिक या अनौपचारिक सल्लाह लिएको छ तपाईँहरूले के सल्लाह यस्तो प्रतिवेदन कसरी लेखन के गर्ने भन्ने सल्लाह त उहाँले लिएको होइन पहिले नै लिएको हो अब त्यसमा चाहिँ के छ भने जस्तो पैसा ल्याउने काममा उहाँको चाहिँ संलग्नता छैन भन्नु र ल्याएको पैसा खर्च गरेको भनेर त लेख्या छ होइन अब पैसा लिन त लिन मतलब त्यहाँ गएर सहकारीमा त भन्नु पऱ्यो पैसाको लागि कुरा गर्नु पऱ्यो mm. चेक काट्नु पऱ्यो सहकारीबाट होइन यो सब कर्म कसैले गर्यो होला होइन mm. उहाँभन्दा बाहेक मान्छेले गर्यो होला तर अब त्यति मात्रै भरले अर्कोले गर्यो जस्तो एउटाले चाहिँ नि चोर्यो होइन त्यो ढोका खोल्यो अनि त्यसपछि चोरेर ल्यायो अनि अर्कोले त्यो ऊ त्यो घरमा चाहिँ नि चोरी ठाउँ छ भनेर देखाइदियो होइन लास्टमा चाहिँ त्यो चोरेको माल चाहिँ एउटालाई गएर बेच्यो एउटाले किन्यो अब त्यहाँ तिन चारजना मान्छेहरू भयो कि भएन नि तपाईँ भनौँ न अब चोर्ने ठाउँमा त म गएकै थिइनँ मैले त चोरेकै होइन भनेर त्यो त्यो देखाउनेले चाहिँ मैले चाहिँ ऊ त्यहाँ गएर चोर भनेर भने मान्छेले उन्मुक्ति पाउँछ कि पाउँदैन त अथवा चोरेको माल किन्ने मान्छेले उन्मुक्ति पाउँछ कि पाउँदैन त भन्दा पाउँदैन पाउँदैन त्यो चिज भनेको चाहिँ तपाईँको टेक्निकल कुरा तपाईँले गरेर तपाईँले उन्मुक्ति किन पाउनुहुन्न भने तपाईँ चाहिँ सिइओ होइन सिइओ र एमडीमा फरक छ कम्पनीमा है रविजी सिइओ मात्रै होइन कर्मचारी मात्रै भएको थियो भने उहाँले अहिले जे कुरा उठाइरहनु भएको छ कर्मचारी मात्रै हो नि उहाँ त अझ कर्मचारी मात्रै हुँदा पनि कसैले ठगेर ल्याएर भ्रष्टाचार गरेर ल्याएको पैसाले तलब दिइरहेछ भने जस्तो तपाईँहरू नै जबमा हुनुहुन्छ तपाईँहरूले चाहिँ भ्रष्टाचार गरेर ठगेर ल्याएको पैसाले तपाईँहरूले तलब खाइरहनु भएको छ भन्ने कुरा तपाईँलाई थाहा भयो भने तपाईँले छोड्नुपर्छ कहीँ पनि काम गर्दाखेरि हेर्नु किनभनेदेखि त्यो भोलि मतियारमा चाहिँ तपाईँ थापाई पाई, -पाई खाएको देखियो भने hmm. अब उहाँ त एमडिए मैले तलबै खाएँ भने पनि म त्यसको दोषी हुन्छ थापाई पाएँ कानुन हुनुसार थापाई पाई खाएको देखियो भने अनि त्यो थाहा पाएको र नपाएको चाहिँ कानुनले कसरी त्यो होइन त्यो त त्यो त रौँ चिरा हुन्छ काङ्ग्रेस के अरे कानुनमा रौँ चिरा हुन्छ त्यो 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 त हामीले गरिरहेछौँ रेगुलर प्र्याक्टिसमा हामीले गरिरहेछौँ रौँ चिरा हुन्छ त्यो त त्यो चाहिँ कसरी हुन्छ भने जस्तो तपाईँ पनि कहीँ गएर चाहिँ पैसा लिएर आउने ठाउँमा साथी बस्या होला होइन अथवा त्यो पैसा कहाँबाट आइराखेको छ तपाईँको हिँ मिटिङ हुने गरे होला होइन अथवा के होला तलबै भने पर्छु कि अथवा मैले गरेँ भने चाहिँ पत्रै खाएर पर्दैन तर परिचालन त गर्नलाई तपाईँलाई अधिकार हुनु पऱ्यो होइन तपाईँ सिइ हुनुहुन्छ परिचालन त तपाईँले गरे हुन्छ नि होइन तपाईँ कार्यकारी प्रमुख हुनुहुन्छ तर तपाईँ सञ्चालक त होइन नि सञ्चालक होइन कार्यकारी प्रमुख मात्रै हो भने चाहिँ तपाईँलाई थाहा हुँदैन कहाँबाट पैसा लिएर आएको सञ्चालक समितिले ल्याउने हो नि त पैसा त त्यसको चाहिँ बोर्ड अफ डिरेक्टरले ल्याउने हो नि त पैसा किन लगानीकर्ता उनीहरू हो कहाँबाट लोन ल्याउने हो कि आफूले पैसा हाल्ने हो कि के गर्ने हो त उनीहरूले गर्ने हो नि त होइन तर त्यहाँको कार्यकारी प्रमुखले त के हुन्छ आएको पैसालाई परिचालन गर्ने हो उहाँहरूले mm. यही कुरा भनिरहनु भएको छ रविजीको हकमा अब रविजी कार्यकारी प्रमुख मात्रै भएको थियो भने उहाँको कुरा भ्यालिड थियो होइन किनभनेदेखि कहाँबाट चाहिँ सञ्चालकले पैसा लिए थाहा छैन अब उहाँ चाहिँ म्यानेजिङ डिरेक्टर तपाईँको कम्पनी ल हेर्नुहोस् कम्पनी लमा प्रबन्ध निर्देशकको अधिकार र कर्तव्य त्यहाँ चाहिँ नि डिफाइन गरिदिएको छ वान टू थ्री फोर फाइभ सिक्स लेखिदिएको छ होइन अध्यक्षलाई बरू थाहा नहुनसक्छ प्रबन्ध निर्देशकलाई थाहा नभएको त्यो पैसाहरू आउँदै आउँदैन कम्पनीमा त्यो कम्पनीको खातामा कति पैसा छ के छ जस्तो उहाँले चेक काट्नु भएको छ चेक गर्दा खातामा दि चाहिँ सफिसियन्ट चाहिँ तपाईँको डिपोजिट छ कि छैन भन्ने कुरा थाहा पाएर काट्या होला नि जस्तो अरूहरूले भुक्तानी पाएको छ जा नि त्यहाँबाट हो त्यो पैसा सफिसियन्ट मेरो खातामा पैसा छ भन्ने उहाँले कहाँबाट थाहा पाउनुभयो भन्दा फलान ठाउँबाट आएको छ भन्ने पनि उहाँलाई थाहा छ त्यसैले पहिला त भौचरमा आम्दानी गर्नु गर्नुपऱ्यो नि गोसो भौचरमा पहिला आम्दानी नगरिकन त खर्च हुँदैन कुनै पनि कम्पनीमा तपाईँको चाहिँ के छ भने आम्दानी खर्चको लेखा राखिन्छ होइन त्यो लेखा त राखे होला त्यहाँ राखेकै हुन्छ नराखे त हुँदै हुँदैन तपाईँको आम्दानीको पहिला चाहिँ नि भौचर उठाएपछि त त्यहाँ एमडीले सही नगरिकन त त्यो भौचरै हुँदैन नि हो त्यहाँनिर त्यो पैसा कहाँबाट आयो भन्ने कुरा उहाँले हेर्नुपर्छ र होइन जिबी त्यो पैसा हाल्नु भएको थियो यदि भने जिबी राईबाट आएको हुनु पऱ्यो नि त त्यही चिज तपाईँले हिजो जिबी राईको राई नाउँमा त्यो सहकारीको पैसा जिबी खातामा हालेर जिबी राईको खाताबाट तपाईँ कहाँ आएको थियो यदि भने तपाईँले भन्ने ठाउँ थियो के त्यो त छैन सहकारीको पैसा कानुनले यसरी व्याख्या गर्छ गर्छ र राजोपामा पनि कानुन बुझ्ने अब अर्थतन्त्र पनि बुझ्ने विज्ञ पढे लेखेका विदेशका धेरै अनुभव भएर आएका नयाँ पुस्ताका नयाँ उत्साहका नेताहरू भनिएको छ त्यो देखिन्छ पनि तर उहाँहरू अहिले तपाईँले गरेको व्याख्याको विपरीत सडकमा उसले नजानेर हो कि राजनीति कि राजनीतिले चाहिँ जे गर्न पनि छोडिदिन्छ त्यस्तो होइन जस्तो हो जा, कसैलाई केही ब्लेम लाग्यो भने होइन त्यति बेला मान्छेले चाहिँ आक्रोशित हुन्छ हेर्नुहोस् है कसैलाई केही ब्लेमै लाग्यो उसले गरेकै कुरा चाहिँ कसैले त यस्तो छस् भनेर भनिदियो भने पनि मान्छे रिसाउँछ के त्यो त्यसको परिणति हो जस्तो लाग्छ मलाई उहाँहरू अहिले जे जति सडकमा भन्दै हिँड्नु भएको छ किनभने उहाँहरूको अध्यक्षलाई थुनिया छ उहाँहरूको अध्यक्षलाई कारवाही भएको छ होइन अब उहाँहरू अलिअलि आक्रोशित पनि हुन नपाउने त अलिकति पनि उहाँहरूले यो के हो भनेर भन्न नपाउने त ठिकै छ मलाई यो उहाँहरूले जे गरिरहनु भएको छ नि अब त्यसलाई तपाईँको ठुलो क्रान्तिमा परिणत गर्ने त्यो त हुन पनि सक्दैन हेर्नु जनताले बिस्तारै थाहा पाइसके अहिले होइन त्यस कारणले अलिअलि उहाँहरूले जुन विरोध गर्नुभयो त्यो त्यो गर्नुभयो ठिकै छ उहाँहरूको पार्टी अध्यक्षलाई त्यति कारवाही भइरहेछ यो भएन गलत छ भनेर भन्ने अधिकार छ उहाँहरूलाई उहाँहरूको यो प्रदर्शनले चाहिँ उहाँहरूको शक्ति सञ्चय हुन्छ कि हुँदैन बढोत्तरी हुँदैन हुँदैन हुन्छ क्या त्यो ब्याकफायर हुन्छ किन हुन्छ भने हामीलाई हिजो सडकमा उतार्दाखेरि गलत तरिकाले उतारिएछ भन्ने कुरो भोलि त मान्छेले थाहा पाउँछ नि भोलि थाहा पाउँदैन था जस्तो हो एमालेका ठुला नेताहरू होइन माओवादीका ठुला नेताहरू काङ्ग्रेसका ठुला नेताहरू पनि जेलमा छन् अहिले पनि छन् र कतिपय धरोटीमा छुट्या छन् कतिपय मुद्दा खेपिरहेछन् नि छन् नि छैन तिनटै ठुला पार्टी भन न दुईवटा एमाले र काङ्ग्रेस ठुला पार्टी माओवादीको पनि छ भने अब खै त उनीहरूले पनि त त्यो चिज त गरेन नि हिजो किनभने ब्याकफायर गर्छ भनेर नगरे हो कि होइन जस्तो <स्या> रविजीको बारेमा पनि भोलि गएर छानबिन गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा उहाँले अप्रचलन गरेको देखियो अहिले तर उहाँलाई तिनवटा तिनवटा कानुनमा चाहिँ उहाँलाई चाहिँ अहिले कारवाही गर्दैछ राज्यले तिनवटा कानुनमा गर छानबिन गर्दैछ एउटा मनी लन्ड्रिङ एउटा सङ्गठित अपराध एउटा सहकारी ठगी तिनवटा तपाईँको कानुनै तिनवटा अलग अलग छ यसको होइन गर्दैछ अब भोलि दोषी देखिने अवस्था सिर्जना भयो भने त हिजो हामीलाई गलत तरिकाले सडकमा उतारेछ भनेर मान्छे विकसित हुँदैन यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अलिक बलियो हुन्छ होइन यसले चाहिँ अनुसन्धानलाई अलिकति बलियो र निर्दो हुँदैन है यो हामीले थाहा पाउनुपर्छ खालि कानुनले चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कानुन बलियो छ बलियो कानुन त सबै बलियो नै हुन्छ तर यो कानुनले गर्ने कारवाही चाहिँ खतरनाक हुन्छ अलिक ठुलो हुन्छ यो गर्ने यो कानुनले गर्ने कारवाही चाहिँ अलि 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 अलिकति चाहिँ अलि, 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 अलि लामो समय थुन्ने हुन्छ तपाईँको चाहिँ सारा सम्पत्ति चाहिँ जफत गर्ने खालको हुन्छ यस्तो खालको हुन्छ यो दुईवटा कानुनले गर्ने कुरा त्यही भएर यसलाई चाहिँ नि दरो भनिएको हो अब तर दह्रो कानुनले कारवाही गर्दैमा दरो हुने कमजोर कानुनले कारवाही गर गर्दैमा कमजोर हुने होइन यो चाहिँ कस्तो भनेदेखि भोलि गिल्टी देखियो उहाँ चाहिँ अप उहाँले गरेको अपराध चाहिँ भोलि खम्बीर भयो अथवा ठहर भयो यदि भने भए भने जस्तो सहकारी ठगीमा पनि आठ वर्षमा कैद हुनसक्छ होइन सङ्गठित अपराधमा बिस वर्षमा कैद हुनसक्छ भने छ त्यो क्याटेगोरी हेरेर छ त्यसै गरी तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणमा पनि कैद पनि छ चा। र चाहिँ उसको त्यो के भन्छ सम्पूर्ण मनी लन्ड्रिङ गरेको रकम रहेछ अथवा सम्पत्ति रहेछ भने सम्पूर्ण स्वाइप गरेर राज्यले त्यसलाई चाहिँ जफत गर्छ भने छ डरलाग्दछ नि यी कुराहरू र यो चिजहरू चाहिँ प्रमाणित हुनैपर्छ प्रमाणित नभइकन चाहिँ हुँदैन अब भोलि प्रमाणित भएन भने रासोपाले अहिले गरेको सडक आन्दोलन जस्टिफाइड हुन्छ हिजो हामीले सडक आन्दोलन गऱ्यौँ अहिले सफाई पायो हेऱ्यौ भनेर उनीहरूले जनतामा जाने बाटो चाहिँ हुन्छ त्यो बाटोको लागि पनि उहाँहरूले आन्दोलन गरे होला अहिले होइन होइन भोलि गएर उहाँ चाहिँ गलत गरेकै हो भन्ने कुरा देखियो भने त हिजोको सडक आन्दोलन त गलत रहेछ तिन दिन चार दिनसम्म गएर हामीले आन्दोलन गऱ्यौँ सडकमा आफ्नो दसौँ दिन गऱ्यौँ भनेर रासोपा कार्यकर्ताहरूले मनमा फिल गर्दैन त नेतृत्वको विरुद्धमा सोच्दैन त रविलाई सहकारी ठगी को मुद्दा नै काफी थिएन जस्तो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा सँगसँगै किन लगाइयो यसलाई कति पहिले चाहिँ यो फसाउनको लागि भनेर नि बुझ्यो अब यस्तो छ हेर्नु अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला सरकारी वकिल कार्यालयलाई अधिकार दियो राज्यले पहिला सम्पत्ति शुद्धिकरणको विभागले मात्रै हेर्थ्यो यो धेरैले थाहा पाउनु पर्ने कुरा छ यो यो चाहिँ अहिले प्रोसिक्युसन गर्दा जिल्ला सरकारी वकिल कार्यालयले नै जिल्ला अदालतमै सम्पत्ति शुद्धिकरणको पनि प्रसिक मतलब जाने गर्न पाइने दाबी पत्र के भन्छ अभियोग पत्र पेस गर्न पाउने अहिले अधिकार कानुनले नै उसलाई दिएको छ अहिले अहिले त्यसले गर्दाखेरि अब त्यो पैसा अपचलन भएर आएको होइन जस्तो अब हामीले पेपरहरूमा सुनिरहेछौँ अमेरिकाबाट पैसा आछ अथवा कहाँबाट पैसा आछ गलत ठाउँबाट पैसा आछ धेरै पैसा चाहिँ ट्रान्जेक्सन भएको छ खाताबाट थाहा छैन अब यो बाहिर सुनिएको कुरा अब त्यस्तो खालको देखेर पुलिसले गरे हो कि थाहा छैन अब त्यो चिज त भोलि अब अभियोग पत्रको रूपमा त बाहिर त आउनै पर्छ नि त त्यो त ब्ल्याक एन्ड व्हाइटमा होइन अभियोग पत्रको रूपमा पेस गर्नुपर्ने हुन्छ नि त होइन त्यति बेला हामीले थाहा पाउलाउँदै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको यो मुद्दा प्रमाणित भयो भने चाहिँ उम्किने बाटो कतैबाट होइन प्रमाणित भयो भने त शक्तिले केही गर्दैन सहकारी ठगी पनि त कम छैन नि त आठ वर्ष कैद भने त धेरै नै हुन् त्यो पनि छ वर्षदेखि आठ वर्ष कैद एक अरबसम्म तपाईँको अपचरण गरेको देखियो सहकारीको ठगी गरेर देखियो भने छ वर्षदेखि आठ वर्ष भने पनि धेरै नै हुने होइन त्यस कारणले त्यही सँगसँगै सङ्गठित अपराध पनि गरेको देखियो त्यही सँगसँगै मनी लन्ड्रिङ पनि गरेको देखियो भने त अब सबैमा कारबाही हुन्छ सत्ता र शक्तिको त्यहाँ केही लाग्दैन होइन अब त्यो कहाँ लागेको देखिया छ त नि अहिले पनि त देखिया छैन नि त मान्छेहरू त जेलमा छन् कति ठुल्ठुला नेताहरू जेलमा छन् होइन र ठुल्ठुला नेताहरूलाई कारवाही भएको छ यद्यपि कोही धरोडीमा छुट्याएछन् होइन र केही त भएको छ नि केही नै भएको छैन भन्ने कुरा चाहिँ छैन क्या भर्खरै जस्तो यहाँले दुईवटा सम्भावनाको कुरा गर्नुभयो नि हुने पनि त्यही नै हो कि रवि दोषी देखिन्छन् कि निर्दोष देखिन्छन् रवि दोषी भएर जेल चलान भए त्यसपछिको रासोपा र नेपाली राजनीति वैकल्पिक शक्ति र रवि निर्दोष साबित भए र अहिले रासोपाले गरिरहेको सडक आन्दोलन जायज प्रमाणित भए त्यसपछिको रासोपा देशको राजनीति वैकल्पिक शक्तिको आगामी दिन यो कसरी जान देख्नु अब कस्तो चित्र देखिन्छ अब यो चाहिँ कस्तो देखि देखिया छ भने यो रासोपा भन्ने पार्टी आजसम्म हामीले हेर्दा यो चाहिँ रवि लामिछानेले बनाएको पार्टी हो जस्तो देखिरहेको रवि लामिछाने बाहेक अर्को मान्छे त्यहाँ नेतृत्व गर्ने गरी आएको हामीले आजसम्म देखाएको छैन हेर्नुहोस् है अब कुरा त धेरै धेरैले गरेर त्यो त्यो चिज त उहाँले जिम्मेवार भएर बोलेको देखिनु पऱ्यो उहाँहरूले होइन राष्ट्रलाई हाँक्ने गरी बोलेको देखिनु पऱ्यो नेपाली जनताले यो मान्छेले भोलि चाहिँ नि के अरे राष्ट्रलाई हाँकेर लिएर सक्छ यो मान्छे जिम्मेवार छ भन्ने कुरा देखिनु पऱ्यो रविलाई कुनै एउटा चरणमा जिम्मेवार छ यसले राष्ट्रलाई हाँकेर लिएर जान सक्छ भनेर नेपाली जनताले पत्याएको हो नि उहाँलाई किनभने यो चाहिँ कस्तो चिज हो भने जस्तो हामीले नै पनि रवि लामिसाने आउनुभयो उहाँले चाहिँ ठुलो पार्टी बनाउनु भयो होइन एकदम चाहिँ नि चार महिना छ महिनाको पिरियडमा उहाँले बिस सिट जित्नुभयो होइन जनताले एकदमै तपाईँको चाहिँ नि एप्रिसिएट गरे र चाहिँ समानुपातिकमा कहाँ छ त्यो घन्टी चिन्न भनेर खोजी खोजी गाउँ गाउँका मान्छेले सतहत्तरै जिल्लाका मान्छेले भोट हाले त्यो ठाउँमा होइन जहाँ उहाँको उम्मेदवारै थिएन त्यहाँ पनि सबैले खोजी खोजी घन्टी खोजी खोजी भोट हाले एउटा नयाँ शक्तिहरू आए नयाँ काम गर्नेहरू आए उत्साह लिएर आए जोस लिएर आए उमङ्ग लिएर आए यिनीहरूले केही गर्लान् गर्नुपर्छ नयाँ मान्छे चाहिएकै थियो आए हेर्नुहोस् तपाईँको पनि मनमा थियो मेरो पनि मनमा थियो सबैको मनमा थियो कि पोजिटिभनेस थियो के यो चिज हेर्नुहोस् हामी आफ्नो आफ्नो राजनीतिमा छौँ त्यो राजनीतिक रूपमा हामीले बाहिर बोलेको कुरा अलग हो तर मनमा हामीले नयाँ नयाँ मान्छेहरू त चाहिएको नि यो देशलाई ठिक छ भनेकै हो होइन तर त्यो चाहिँ हिजो लिएर आएको चाहिँ रविले मात्रै ल्याएको हामीले देखा, देखा हो कि अर्को मान्छेले ल्याएको हामीले देखाएको छैन यो रविले बनाएको पार्टी हो र अब अहिले त्यसलाई सर्भाइभ गरेर गर यदि लाने हो अर्को व्यक्तिले यो पार्टीलाई सर्भाइभ गरेर लान्छ यदि भने उसले विश्वास दिलाउनुपर्छ नेपाली जनतालाई अहिलेसम्म त्यो सम्भावना चाहिँ देखियो कहीँ पनि देखिया छैन र उहाँहरू अहिले तपाईँले मलाई भन्नुभयो नि जस्तो उहाँहरूले चिप कुराहरू गरेर आन्दोलन गरिरहनु भएको छ जिम्मेवार जिम्मेवार कुरा गरेर आन्दोलन गर्नु पऱ्यो उहाँहरूले है जिम्मेवार यो देश चलाउने गरी भोलि अर्काले चलाउन सकेन भनेर म पनि मैले पनि त चलाउँदिनँ भने चलाउँदिनँ भनेर तोडफोडका कुरा गरेर त मान्छेले पत्याउँदैन नि तपाईँलाई अर्को अर्को पार्टीको विकल्पको पा रूपमा तपाईँले आफूलाई हुन्छ यदि भने त तपाईँले त एकदमै जिम्मेवार भएर बोल्नु पऱ्यो नि भनेपछि रवि बिना रासोपा रुपी रथको पाङ्रा गुड्दैन अहिले हेर्दा हामीले अहिले हेर्दाखेरि गुड्ला जस्तो देखिँदैन भनेपछि रासोपामा अर्को नेता छैन अहिलेसम्म अहिलेसम्म हेर्दा देखिँदैन भोलि कसैले लिएर आउला कोही माथि निस्केर आउला थाहा छैन तर अहिलेसम्म देखिया छैन धेरै फरक पर्छ हेर्नुहोस् त्यो चाहिँ के हुन्छ भन्नु होला त्यहाँसम्म त अब अलिक गाह्रो हुँदै छ हेर्नु किन होला भने रविजी अब सर्भाइभ गरेर आउनुभयो उहाँले सबै पाउने आउनुभयो भने पनि उहाँले एउटा चरणमा चाहिँ अब विरोध खेपिसक्नुभयो उहाँका विरुद्धमा जनताले जिन्दाबाद मुर्दाबाद सडकमा गरिसके होइन किनभने उहाँलाई एउटा एउटा लेभलमा चाहिँ नि अब लिएको खाएको गरेको कुराहरूमा सहमति लिएको होइन सहमत भएको भन्ने कुरामा मान्छेलाई अलिअलि मनमा विश्वास भइसकेको छ देशभरि त्यसले गर्दाखेरि अब त्यही अवस्थामा त धेरै गाह्रो हुन्छ उहाँलाई सर्भाइभ गरेर अगाडि आउनलाई तर धेरै फरक त पर्छ सफाइ पाउनुभयो भने त फरक त धेरै फरक पर्छ भनेपछि रासोपाप्रति अझ विश्वास बढेर जान सक्ने अवस्था हुन्छ बढ्न सक्छ पुराना राजनीतिक दलप्रतिको बढ्न सक्छ जुन पुराना राजनीतिक दलहरूले काम गर्न नसकेकै हो उहाँहरूले काम गर्न सक्नु भएको छैन है उहाँहरू चाहिँ भ्रष्ट हुनुहुन्छ अथवा चाहिँ बदमासी गर्नुभएको छ भनेर म भन्दिनँ हेर्नुहोस् है यो सबैजना पचास पर्सेन्टभन्दा बढी मान्छे भ्रष्ट भएको भए त यो देशै चाहिँ सिद्धिसक्थ्यो हेर्नु फेलियर स्टेट भइसक्थ्यो है यहाँ बहुमत मान्छेहरू भ्रष्ट चाहिँ छैन अल्पमतमै छन् भ्रष्टहरू मान्छेले हेर्दाखेरि बहुमत मान्छेहरू भ्रष्ट छ भने जस्तो देखिन्छ नि बाहिर हेर्दाखेरि मान्छेले त्यस किसिमले पुरा गरिरहेछ नि त्यो चाहिँ गलत हो है त्यो चाहिँ होइन हामी हामी त एकदम नजिकै छ नेपाल समाजमा राजनीतिमा कर्मचारीमा तपाईँको चाहिँ न्यायालयमा यी सबै जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ एउटा सिग्नि uh, सिग्निफिकेन्ट असर गर्न सक्ने ठाउँहरू छ पत्रकारितामा होइन सबै क्षेत्रमा तपाईँको चाहिँ बहुमत मान्छेहरू असल छन् र थोरै मान्छेहरू मात्रै खराब छन् अनि थोरैले यत्रो धेरै हो बिगार गर्दा रहेछन् किन किन गर्छन् थोरैले बिगार भन्दा उनीहरूले गरेका बिगारका कुरा चाहिँ धेरैभन्दा धेरै बाहिर उजागर हुन्छ हेर्नु तपाईँले पनि अहिले त्यही कुरा मसँग यी छलफल गरिरहनु भएको छ नराम्रा कुराकै छलफल गरिरहनु भएको छ राम्रा कुरा कसले देशमा राम्रा गरे भनेर म छलफल गरौँ त कति छ कति छ राम्रा गर्न खोजेका कुरा पनि हामीले धेरै छलफल गर्न सक्छौँ तर अब त्यो राम्रा कुराको छलफल न जनताले सुन्न चाहन्छ है जनताले सुन्न नचाहेपछि तपाईँहरू जस्तो टिभीकर्ताहरूले पनि गर्नुहुन्न अनि नेगेटिभ कुरामा सबको फोकस छ क्या फोकस भएको हुनाले सबै नेगेटिभ छ कि भने जस्तो देखिरहेको छ तर सबै नेगेटिभ चाहिँ छैन अब अहिलेको यो आ, मुद्दा या कानुनी प्रक्रिया अगाडि बढ्नु आफ्नो ठाउँमा छ एउटा त्यो विधिका कुरा हुन् प्रक्रियाका कुरा हुन् तर जो शासन सत्तामा छ जुन पुराना राजनीतिक दलहरू छन् तिनले चाहिँ अहिले असलै गरिरहेका हुन् र यो जुन प्रक्रिया अगाडि बढाएको छ नि अब वास्तवमै गलत गर्नेहरूलाई चाहिँ कठघरामा पुर्याउने हो भनेर त्यो एकदमै स्वच्छ मनले गरेका हुन् कि ठेगान लाइदिहालाउनु न यो केटो अलिक उफ्रियो सडकमा होइन भनेर यो के हो भने पछिल्लो कुरा त अब मनमा त होला मान्छेको ठिकै छ भन्ने पनि होला त्यो त त्यो त स्वाभाविक हो किनभनेदेखि अलिकति उसले आएर हल्लाकै हो उहाँको पार्टीले आएर यो पुरानो राजनीतिक दललाई अलिअलि यसो किलो हल्लाउने भन्छ नि यसो अलिअलि हल्लाउन खोजेकै हो यसो विवादै छैन होइन तर त्यति मात्रै कारणले उहाँभित्र जानुभएको अथवा चाहिँ पुलिसले कारवाही गरेको चाहिँ होइन कि अहिले पुलिसले कारवाही जुन गरिरहेछ उहाँलाई चा त्यो चाहिँ अहिले त अहिलेको अवस्थामा आजको दिनमा बसेर हेर्दा चाहिँ त्यो चाहिँ गर्नुपर्ने भएरै गरेको देखिरहेछ है यसमा चाहिँ विवाद छैन राजनीतिक केही दोष छैन के नयाँले अहिले आरोप लगाए जस्तो यति नै कुराले छैन र मैले तपाईँलाई अघि सुरुमा पनि भने रवि लाल ला मात्रै कारवाही गर्ने कुरा चाहिँ होइन जस्तो यसमा सतासी अरबको कुरा छ होइन यसमा झन्डै एक खरबको तपाईँको चाहिँ नि अपचलन भएको कुरा छ सहकारीमा होइन त्यसमा विभिन्न पार्टीका नेताहरूको तपाईँको चाहिँ नि नामहरू ना आइरहेछ मुचिरहेछ होइन जस्तो चाहिँ प्रत्येक सहकारीमा ती प्रब्लमेटिक सहकारीमा कति मान्छेहरूले ऋण लिएको होला सहकारीबाट त्यो ऋणको फाइल खोल्नु पर्दैन सहकारी खोलेर त्यो सहकारी संस्था त बन्द छ नि त अहिले <laughs> झन्डै चार सय पाँच सयवटा सहकारीहरू समस्याग्रस्त छ यो देशमा अहिलेको दिनमा दिनदिनै समस्याग्रस्त थपिरहेछ होइन एउटा समस्याग्रस्त सहकारी हेर्ने एउटा निकायको रूपमा यहाँ काठमाडौँमा एउटा जाने अफिस छ सरकारी अफिस छ अब त्यसले यो संसार धान्छु भनेर तपाईँको होटिट्याउने सहर थाम्ने राति चाहिँ खुट्टा मास्त्री गरे जस्तो गरी काम गरिरहेको त्यसले त्यसले सक्दैन त्यसले मात्रै भ्याउँदैन यो चिज गर्नलाई त्यसले मात्रै यो चिज पार लाउनु सक्दैन यो सहकारी संस्थाै खोल्नुपर्छ र सहकारी संस्थामै मान्छे पठाउनुपर्छ राज्यले त्यो पठाउने व्यवस्था सहकारी ऐनमा गरिदिएको छ सहकारी ऐनमा त्यहाँ लिक्विडेटर नियुक्ति गर्नुहोस् र सहकारीमा पठाउनुहोस् भनेर भनिदिएको छ र त्यहाँ सहकारी संस्थामा पठाउने र सहकारी संस्थाको ढोका खोल्ने र त्यहाँको तमसुकहरू संरक्षण गर्ने त्यहाँका कागजपत्रहरू संरक्षण गर्ने दिनदिनै समस्याग्रस्त सहकारीलाई मुद्दा गरिरहेको छ कसले कुन जिल्ला अदालतमा मुद्दा हाले छ कसले कहाँ मुद्दा हाले छ त्यो मुद्दाको म्याद त्यो सहकारीमा गएको छ तामेलै हुँदैन त्यहाँ गएर बाहिर टान्स लिन्छु उसले ढोकामा अब त्यो सहकारीले चाहिँ प्रतिवादै गरेको छैन अहिले तपाईँको अदालतमा सहकारी संस्थाले प्रतिवाद छ गरेका छैन नि हो अब सहकारी संस्थाले मुद्दा हारिरहेको होला कति मुद्दा हारिरहेको होला ल हेर्नुहोस् त्यो कुनै व्यक्तिले मुद्दा जितेर ऊ फाइदामा गइरहेको अब यो सबै कारणले के छ थाहा छ डिपोजिटरहरू जुन त्यो बचतकर्ताहरू छ उहाँहरूलाई असर गरिरहेछ जति सहकारीले मुद्दा हार्दै जान्छ जति सहकारीका तमसुकहरू च्यातिँदै जान्छ जति सहकारीका तमसुकहरू मुसाले खाँदै जान्छ जति माटिँदै कुहिँदै जान्छ त्यहाँ होइन त्यति त त्यो त आखिर त त्यो त पैसा होइन र क्यास मात्रै पैसा होइन नि सहकारीभित्र भएका तमसुकहरू पनि पैसा हो नि ठगहरूले हन्ड्रेड त ठगेका छैन नि सहकारीको सहकारीमा जम्मा भएको एक करोडमा ठगहरूले पचास लाख ठग्यो होला नि तिस लाख ठग्यो होला नि तिस पर्सेन्ट पचास पर्सेन्ट ठग्यो होला नि जस्तो जिवी राईले उसको सहकारीबाट उहाँको सहकारीबाट कति भयो होला कति पैसा अहिले कुन देशमा गएर बसेर बसिरहेको छ त्यो मान्छे भनेर उहाँलाई उहाँ बसिरहनु अब त्यो मान्छेले कति ठग्या होला हन्ड्रेड पर्सेन्ट त छैन होला नि छ होला र तपाईँ हामीलाई यतिकै थाहा छ नि हो त्यसको कमसेकम आधा हुँदै त त्यहाँ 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 सहकारीमा त तमस्सुक त होला नि हो त्यो तमस्सुक खोलेर त्यसको ढोका खोलेर त्यो तमसुक अनुसारको मान्छेहरूसँग पैसा उठाउनु पर्दैन राज्यले त्यो लोन उठाउनु पर्दैन त्यो लोन उठाएर बचतकर्तालाई केही न केही भयो नि फिर्ता दिनु पर्दैन एकैचोटि तपाईँको चाहिने भोलि ती, ती कारवाहीमा परेका सहकारीका ठगहरूबाट पैसा उठेर मात्रै डिपोजिटरले पाउने होइन नि बचतकर्ताले पाउने होइन नि त्यो त अहिले नै सहकारी संस्था खोलेर त्यसबाट पैसा त्यहाँका चाहिँ के अरे ऋण लगानी भएका पैसा उठाएर कतिपय सहकारीको त हेर्नुहोस् बिल्डिङ छ ठुल्ठुला बिल्डिङहरू छ त्यसबाट भाडा आइरहेछ मान्छे जेलमा छ भाडा उसको खातामा गइरहेछ किनभने हिजो उसले त्यस्तो व्यवस्था मिलाएर रहेछ आफ्नो खातामा जाने गरी हेर्नु है अब ऊ जेलमा छ उसको खातामा पैसा गइरहेछ हेर्नुहोस् कमसेकम सहकारी संस्था खोलियो भने त्यो पैसा त्यो भाडाको पैसा त त्यहाँ आउँदैन यस्तै सहकारीमा कुनै न कुनै रूपमा सम्पत्ति या पैसा त छँदैछ ढोका खोलेर त्यसलाई परिचालन गर्न पर्यो भन्ने सन्दर्भ अनि गरिहाल्नु पर्यो आजै त्यो त्यो गर्न पर्यो अर्को जति पनि अरू अरू ठगहरू छन् नि त्यो त आइरहेको छ कतिपय कुराहरू अब तिनलाई पनि त त्यो प्रक्रियामा त जानु पऱ्यो नि खालि रविलाई लगेर थुनेपछि या उसलाई प्रक्रियामा अगाडि बढाएपछि यो चाहिँ सबै थोक भयो यो चाहिँ सहकारीको ठुलो उपलब्धि भयो भने जस्तो पनि एक किसिमको भाष्य निर्माण गर्न खोजिहाल्छ नि त अथवा हुन गइरहेको छ नि त्यस्तो हुन गइरहेको छ नि यस्तो भइरहेको छ यो यसलाई त यसलाई त सही बाटोमा लानु पऱ्यो नि होइन सही बाटोमा लाने भनेकै जजसको नाउँमा त्यस किसिमका बदमासी देखिन्छ उनीहरूलाई निष्पक्ष तरिकाले जुनसुकै पार्टीको होस् होइन उसलाई कारवाही गर्नु पऱ्यो होइन पुलिसको कारवाहीमा लिएर आउनु पऱ्यो उसलाई दायरामा ल्याउनु पऱ्यो र सहकारी संस्था खोल्नु पऱ्यो म चाहिँ सहकारी संस्था खोल्ने पक्षमा छु हेर्नु यो चाहिँ जति समस्याग्रस्त सहकारी छ त्यसको ढोका खोल्नु पऱ्यो मैले सहकारी ऐनमै यही व्यवस्था छ त्यसमा चाहिँ नि तपाईँको सहकारी संस्थाको ढोका नखोलिकन सहकारी संस्थाको त्यो चाहिँ कागजपत्र संरक्षण नगरिकन त्यसलाई चाहिँ तपाईँको त्यहाँका पुरानो कर्मचारीलाई बोलाउने त्यहाँ चाहिँ लिक्विडेटर भन्ने जानुहुन्छ जसलाई चाहिँ पुरा अधिकार हुन्छ उसलाई साधारण सभाको अधिकार हुन्छ सञ्चालक समितिको अधिकार हुन्छ व्यवस्थापकको अधिकार हुन्छ उहाँलाई सबैको अधिकार बोकेर एकजना मान्छे त्यहाँ जानुहुन्छ एकजना अथवा चाहिँ समूहको रूपमा पनि पठाउन सकिन्छ दुईजना तिनजना पनि पठाउन सकिन्छ जसरी राष्ट्र ब्याङ्कले ठुला ठुला ब्याङ्कहरू ठुला ठुला तपाईँको नेपालमा एक क्लासका बैङ्क त अहिलेसम्म समस्याग्रस्त भएको छैन तर विकास ब्याङ्कहरू त समस्याग्रस्त भएको छ नि हो विकास ब्याङ्कमा पनि उहाँहरूले एकजना अथवा तिनजनाको टिम पठाउनुहुन्छ राष्ट्र ब्याङ्कले र उहाँहरूले पठाएको टिमले त्यसलाई रिभाइभ गरेर होइन र उहाँहरूले त्यो त्यो चाहिँ वित्तीय संस्थालाई चलाएको छ नि हामीले देखिरहेको छैन हो त्यसै गरी यो सहकारीमा पनि त्यही मोडालिटी लागु हुन्छ र त्यो मोडालिटीमा राज्यले ध्यानै दिएको छैन हेरेकै छैन मतलबै गरेका छैन त्यस कारणले म तपाईँलाई भन्छु आज दस बजे यो सहकारी कसरी खोल्ने भनेर मिटिङ गर्नुहोस् सात दिनको लिक्विडेटरको विज्ञापन गर्नुहोस् एक हजारजना र आठौँ दिन नियुक्ति गर्नुहोस् नौ दिन त्यो सहकारीमा पठाउनुहोस् र उसले ढोका खोल्छ तालचा फेर्छ सफा सुग्घर गर्छ त्यसको तपाईँको चाहिँ त्यो तमसुकहरूको संरक्षण गर्छ आका मुद्दाहरूको जवाफ दिन्छ अनि त्यसपछि त्यो तमसुक पढ्छ र ल पैसा बुझाउन आऊ यहाँ भन्छ पत्रिकामा सूचना निकाल्छ अनि जो जो आउँदैन लिलाम गर्छ उनले अनि जति पैसा त्यहाँ चाहिँ जम्मा हुन्छ अनि बचतकर्तालाई कसरी फिर्ता गर्ने भन्ने पनि सहकारी नियमावलीमा छ भनेपछि दुइटा काम गर्नु पर्यो होइन अहिले सरकारले अथवा प्रक्रिया दुईवटामा जानु पर्यो एउटा ठगी गर्नेहरूलाई कारबाही र ठगे बापतको उनीहरूको सम्पत्ति जफत गर्ने एउटा पाटो भयो अर्को चाहिँ यहाँले भने जस्तै कानुन अनुसार नै सहकारीको ढोका खोल्ने र त्यहाँ जे जति सम्पत्ति छ त्यसको संरक्षण गर्ने र त्यहाँबाट पनि बचतकर्ताहरूको चाहिँ सम्भव भएसम्म फिर्ता गर्न थाल्ने हो जति छ यो दुईवटा प्रक्रियामा गयो भने मात्रै यो न्यायचित हुन्छ होइन हो अब अहिले तपाईँको समस्याग्रस्त सहकारीका बचतकर्ताले एक पैसा पनि पा छैन क्या एक पैसा पनि अब कमसेकम तिहार आइरहेछ तपाईँले त्यो सहकारीको ढोका खोल्ने हो यदि भने त्यहाँ केही मान्छेले लोन त तिर्छ नि मान्छे लोन तिर्नु नपाएर भ छ सडकमा डुबेका सहकारीहरूमा जसले लोन तिर्नुपर्ने छ उनीहरूले लोन पनि तिर्न पाएको छैन छैन चा, सरजी यो कस्तो भइरहेछ भने जस्तो मैले सहकारीबाट कुनै व्यक्तिले लोन लिएको छ होइन लोन लिएको छ उसको जग्गा जमिन रोका छ त्यो सहकारी त रोका गरेर दिएको छ नि त अथवा तमसुक पास गरे होला त्यहाँ तपाईँको दृष्टिबन्धक पास गरे होला अथवा रोका मात्रै गरेर दिएको पनि छ कति अब उसलाई छोराछोरीको अंशबन्ना गर्नु छ होइन बिक्री गर्नु छ जग्गा जमिन बिक्री गरेर आफ्नो व्यवहार चलाउनु छ लोन त धेरै हुँदैन थोरै हुन्छ नि त hmm. हो त्यो लोन मान्छेले तिर्न पाएको छैन अब समस्याग्रस्त सहकारीको यहाँ कार्यालय छ काठमाडौँमा उसले जुन जुनलाई समस्याग्रस्त भनेर घोषणा गरेछ चा। त्यसको चाहिँ उसले पनि हेर्छ हेरिरहेको छ तर त्योभन्दा बाहेक छ नि त समस्याग्रस्त उसले घोषणा नगरेका समस्याग्रस्त कच्च कैच छ यहाँ देशभरि छ अनि देशभरिको मान्छे यहाँ आएर त्यो काम गराउन सक्छ त सक्दैन त्यसलाई सहकारी संस्थाै खोल्नुपर्छ सहकारी संस्था खोल्नलाई त्यसमा चाहिँ लिक्विडेटर नियुक्ति गर्ने त्यो गर्ने व्यवस्था सहकारी ऐनमा लेखिदिया छ अब ऐनमा लेखेको कुरा न बचतकर्ताले यो गर भन्नुहुन्छ न चाहिँ राज्यले गर्छ हेर्नुहोस् है न चाहिँ त्यो सहकारी अब तपाईँलाई म भन्छु त्यो त्यो तमसुक सबै च्यातियो भने के हुन्छ त्यो तमसुक मुसाले खाइदियो भने के हुन्छ त्यो तमसुक भोलि माटियो भने के हुन्छ त्यहाँ त सबै झाल त्यो त्यो अहिले बर्खामा त त्यो झालहरू त्यो चाहिँ तपाईँको त्यो झ्याउहरू पलाएर चाहिँ सबै त्यहाँ त्यहाँनिर सबै त्यस्तो भएको देखिन्छ तपाईँ समस्याग्रस्त सहकारीका बिल्डिङहरू निरीक्षण गर्न जानु न तपाईँको टिभीबाट समस्याग्रस्त जो जो बन्द भएको सहकारी छ त्यसको एउटा टिभी खिच्नुहोस् त तपाईँलाई विभत्स लाग्छ हेर्नुहोस् ढोका थुनिएको छ त्यसको मेन गेट र ढोकाको माथि दुई तिन फिटको फोहोर जम्या छ त्यो ढोका नखुलेर के भित्रबाट नि बाहिरबाट पनि फेरि अहिले बाढी पहिरो आयो त्यसपछि त्यो कति भित्रपट्टिको ती तमसुकहरू तपाईँको कुहियो होला के भयो होला ल भन्नु त कति मान्छेले खोजी खोजी डिस्ट्रोय गरिरहेछ भन्ने पनि हामी सुनिरहेछौँ त्यो त्यो ऋणीहरूले कि भन्नुभयो हो त्यो uh. भनेको त क्यास हो नि त्यो पैसा उठाएर डिपोजिटरले केही भए पनि पाउँथे नि तिहारमा बिस पचास हजार भने नि पाउँथे नि पाउँदैन थिए अब तपाईँ सहकारीको ठगबाट पैसा उठाएर ल्याउने कुरा त दूरको कुरा हो त्यो हेर्नु त्यसलाई तपाईँले पहिला अदालतबाट ठग प्रमाणित गर्नु पऱ्यो त्यति पैसा उसबाट जफत गर्ने निर्णय गर्नु पऱ्यो नम्बर वान नम्बर टु ऊ चाहिँ त्योभन्दा माथि माह्लो अदालतमा जान्छ होइन जान पाउने अधिकार छ हेर्नु हामीले कानुनै बनाछौँ संविधान छ जान्छ अनि त्यो अदालतले पनि त्यसलाई फैसला गर्नु पऱ्यो पऱ्यो होइन त्यसपछि त्यो अन्तिम हुनु पऱ्यो अन्तिम भइसकेपछि त्यसलाई लिलाम गरेर बिक्री गर्नु पऱ्यो क्यासमा परिणत गर्नु पऱ्यो नि जनताले फेर्न पाउनु त होइन र क्यासमा परिणत गर्नु पऱ्यो नि त्यसलाई हो त्यो एकदम लामो बाटो छ हेर्नुहोस् त्यसको त्यसको बाटो एकदम लामो छ सहकारी ठगको आज नै बाटो समातेर पर भोलि पैसा आउनेवाला छैन हेर्नुहोस् यो चिज हामी सबले बुझ्नुपर्छ चा। यो चाहिँ बचतकर्ताहरूले पनि बुझ्नुपर्छ नेपाली जनताले पनि बुझ्नुपर्छ त्यसलाई क्यासमा परिणत गर्न कठिन छ नेपालको कानुनले त्यो चाहिँ त्यहाँ गएर अन्तिम फैसला गरेर त्यसपछि आएको पैसा तपाईँको चाहिँ बचतकर्ताले पाउने कुरा त दूरमा छ नि हो त्यस कारणले अहिले तपाईँको त्यहाँ चाहिँ सबै सहकारीको आधा हुँदै भने नि मैले तपाईँलाई आधा हुँदै साठी पर्सेन्ट सत्तरी पर्सेन्ट कुनैमा असी पर्सेन्ट अब भएको बिस पर्सेन्ट मात्रै छ कतिमा कतिमा तिस पर्सेन्ट कसैमा चालिस पर्सेन्ट अपचलन चारून भएको छ okay. कुनै कुनैको पचास पर्सेन्ट अपचलन पनि भएको छ तर हन्ड्रेड पर्सेन्ट अपचलन भएको छैन के ऋण दिएको त अवचलन भन्न मिल्छ नि मिल्दैन नि मिल्छ र ऋण दिएको जस्तो सहकारीले कसैलाई ऋण दिएको छ भने त त्यसलाई अपचलन भन्नु मिल्दैन नि त्यो त पैसा उठाउनु पऱ्यो नि त हो त्यो उठाउनलाई सहकारी ऐनले गरेको व्यवस्था कार्यान्वयन भएन यो कार्यान्वयन आजैबाट गर्नुहोस् तपाईँ आज आइतबार हो आजै आजैबाट गर्नुहोस् तपाईँ राज्यलाई भने मैले सरकारलाई भने अब अलिकति हामी अन्ततिर छौँ अबको राजनीति चाहिँ कसरी जान देख्नुहुन्छ जा। समग्रमा अब अबको राजनीति चाहिँ कस्तो छ भन्नुहोला भने मान्छेहरूलाई विकल्प चाहिएको छ है अब एज इट इज पोलिटिकल पार्टीहरू खास गरेर काङ्ग्रेस ले राम्रो काम गर्दै हुन्थ्यो भन्ने छ सबैका मनमा छ हेर्नुहोस् हामी सबका मनमा छ यसले चाहिँ नि एकदमै अहिले अब दुइटैको आम नेपालीको मनोविज्ञान चाहिँ के राजनीतिक दल हुन्थ्यो भन्ने हो कि विकल्प बहुमत नेपाली चाहिँ ठुला राजनीतिक दल सक्रिय हुन्थ्यो भन्ने हो अहिले नयाँ आइदियोस् भन्ने छैन किन यी ठुला राजनीतिक दलहरूमा दुई चारवटा विशेषता छ हेर्नुहोस् एकदमै राम्रा विशेषता छन् जस्तो तपाईँको यिनीहरूले एकदमै क्रिसियल पिरियडबाट देशलाई जोगाएर ल्याए चाहन्छ हेर्नु ठुला तपाईँको यो जस्तो जातीय आन्दोलन पनि हुन सक्ने समस्याहरू आथे बिचमा mm. हेर्नुहोस् एक है एकदम चाहिँ हत्या हिंसा भयङ्कर बढ्याएको थियो दिन दिनमै दुई सय मान्छे मर्थे होइन त्यो सबै कसले जोगाइदिएको त डिभाइन शक्ति आएर जोगाए त होइन विदेशीले आएर जोगाइदिएको त होइन होइन यहाँ चाहिँ तपाईँको अनमिन जस्ता चाहिँ संस्थाहरू पनि आए तर समय नै फिर्ता भएर गए यसको सोझबुझ पुर्याएको भनेको यही राजनीतिक दलले हो यही अहिलेकै काङ्ग्रेस एमाले माओवादीसहितले हो हेर्नु यो तिनटै राजनीतिक दलले हो होइन र बहुमत मान्छेहरू असल छन् यो यो, यो राजनीतिक दलमा हेर्नुहोस् बहुमत मान्छेहरू असल छन् र धेरै असल छन् धेरै नै असल छन् हेर्नु होइन त्यसो यिनीहरू नै सुध्रिए पनि यिनीहरूमा काम गर्ने जाँगर छ यिनीहरूमा तपाईँको अनुभव छ होइन के गरी गर्नुपर्छ ह्यान्डिलविथ केयर गर्न आउँछ यिनीहरूलाई ह्यान्डिलविथ केयर गर्नु पऱ्यो नि कुनै एउटा सामानको उत्पादन भएको छ भने त्यसलाई ह्यान्डलविथ केयर गर्न जान्नेले मात्रै लिएर गएर चाहिँ सही ठाउँमा उपयोग गर्न सक्छ त्यो कसले जानेछ भन्दा यही राजनीतिक दलले मात्रै जानेछ पुरानाले नयाँले जान्दैन यो जान्दैन भन्ने कुरा हामीले उहाँहरूको क्रियाकलापबाटै देखिरहेको छौँ अलिक बचकना कुराहरू देखिँदो रहेछ उहाँहरूबाट होइन त्यस कारणले पहिलो प्रायोरिटी नेपाली जनताको यिनै सुध्रिउन् भन्ने छ यिनीहरूको अहिले त्यही दुइटै दलको काङ्ग्रेस र एमालेको शासन सत्ता छ उनीहरूले सुध्रिएर जनताको काम गरिदिए हुन्थ्यो भन्ने छ पहिलो कुरा हेर्नुहोस् सुध्रिएर किनभने आजै सहकारी खोल्नु सहकारीको त्यो ऋणीहरूको पैसा उठाउनु होइन सार्वजनिक खरिदमा एकदम सजिलो छ सार्वजनिक सा खरिद ऐन अहिले तत्काल संशोधन जरुरी नै छैन त्यसमा लेखिएका कुरा कार्यान्वयन गर्नु भोलिदेखि नै सार्वजनिक खरिद दौडिन्छ भन्छु म तपाईँलाई हिँड्ने होइन दौडिन्छ होइन दौडिन्छ त्यसै गरी तपाईँका चाहिँ भ्रष्टाचारहरूलाई कसरी रोक्न सकिन्छ होइन ती चिजहरू तपाईँको राज्यले गर्ने हो नि त सारा अधिकार राज्यलाई छ तपाईँको कार्यपालिकालाई होइन यो कुराहरू गर्न थाले है भन्ने कुरा चाहिँ जनतालाई विश्वास दिने गरी काम मात्रै गर्न थाले पुग्थ्यो क्या अहिले त्यस कारणले अब पनि यिनीहरूले गरेनन् भने अब त लास्टै भइसक्यो अब त सरकारै उहाँहरूकै छ अहिले त एमाले र काङ्ग्रेसको सरकार छ यो त अन्तिम विकल्प विकल्प हो नि लास्ट रिसोर्ट हो नि अब यहाँदेखि त के हुन्छ के हुन्छ त भन्नु त अब मान्छे एमाले माओवादी मिलिसके माओवादी कङ्ग्रेस मिलेर पनि देखाइसके माओवादी एमाले एमाले र काङ्ग्रेस मिल्या थिएन हेर्नु मिले पनि पहिला संविधान बनाउने बेलामा बहत्तर सालमा मिलिया हो त्यो पनि छोटो अवधिमा हो नत्र भने अहिलेसम्म मिले थिएन हेर्नुहोस् है थे ना। थे ना अब यो दुईवटा पार्टी मिल्नु भनेको एकदमै तपाईँको डेन्जर हो यो अन्तिम अभ्यास हो अन्तिम अभ्यास हो अब यो पनि फेलियर भयो भने चाहिँ नेपाली जनताले विकल्प खोज्छ खोज्छ तपाईँले आयो यहाँ कसैले गलफाजी गरेर गफ गरेर कुरा गरेर होइन क्षणिक चाहिँ तपाईँको चाहिँ आवेगमा आएर दसवटा कुरा गरेर केही हुँदैन यो अहिलेको सत्ता र यसपछि काङ्ग्रेसको सत्ता आउँदैछ यिनीहरू पनि फेलियर भए यदि भने र यिनीहरूले पनि काम गरेनन् यिनीहरूले पनि लपाजी मात्रै गरे गफ मात्रै गरे काम गरेनन् यदि भने चाहिँ नेपाली जनताले विकल्प खोज्छ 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 लेखेर आउनु होला तपाईँ धेरै वर्षै लाग्छ अहिले भइरहेको भन्दा अर्को विकल्प जे पनि हुनसक्छ जे पनि हुनसक्छ त्यो त त्यो त डेन्जर छ हेर्नुहोस् त्यो त सोच्न पनि हामीलाई सोच्दा पनि हामीलाई भनेको प्रणाली नै रहँदैन भन्न खोज्नुभयो होइन अब प्रणालीको विरुद्धमा प्रणालीको बारेमा कसैले सोचेर कुरा गर्दैन किनभने प्रणाली भनेको यो जति राम्रो प्रणाली अरू कुनै पनि छैन हेर्नुहोस् योभन्दा राम्रो प्रणाली ल्याएर हुँदैन फेरि अटोक्रेसी लिएर आएर यो देश चलाएर हुँदैन यो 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 द्याट इम्पोसिबल यो हुँदैन कस्तो भनेको भने मान्छेले खान नपाएपछि मान्छे देशमा बस्न नसकेपछि मान्छे चाहिँ छोराछोरी घरका परिवारलाई विदेश नफटाइकन चुलो नै नबल्ली भएपछि मान्छेले तपाईँको राम्ररी पढ्न नपाएपछि राम्रे, राम्रे मान्छेले राम्ररी आफ्नो चाहिँ नि सरकारी निकायमा गएर आफ्नो चाहिँ नि काम कारवाहीहरू सजिलो तरिकाले गर्न नपाएपछि होइन सडकमा हिँड्दाखेरि पनि मान्छे असुरक्षित हुनु परेपछि होइन जहाँ जाँदा पनि भ्रष्ट जहाँ जाँदा पनि बदमासी मात्रै देखिन थालेपछि मान्छेले के गर्छ त के गर्छ जे सक्छ त्यही गर्छ हेर्नु जनतामा त्यस्तो किसिमको आक्रोशहरू भरिँदै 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 छ के त्यस कारणले तपाईँ काम गर्नुहोस् के त्यसो भए त यो ज्यादै महत्वपूर्ण समय रहेछ अहिलेको होइन तपाईँले धेरै नै यदि एमाले र कङ्ग्रेसको यो संयुक्त सरकारले राम्रो गर्यो भने त्यो आफैमा राम्रो उदाहरण सेट भइयो भयो त्यसबाट एउटा कोर्स लिन्छ यदि अब यो यिनीहरू जोडिनु भनेको एकदमै महत्त्वपूर्ण हो र यो अन्तिम अभ्यास जस्तै हो यदि यो पनि सफल भएन भने अर्को कुनै चाहिँ प्रयोग गर्न आवश्यक छैन नेपाली जनताले उचित विकल्प खोज्छन् भनेर यहाँले भन्नुभयो खोज्छन् खोज्छन् उचित विकल्प खोजे भने पनि त फेरि त्यो पनि राम्रो होइन भनेपछि महत्त्वपूर्ण समय रहेछ होइन नेपालको लागि हो, यो अहिलेको समय भनेको हो तर उचित विकल्प खोज्दाखेरि त्यसमा पीडा हुनसक्छ हेर्नुहोस् राज्यले दुःख पाउन सक्छ हेर्नुहोस् है भोलि उचित विकल्प जनताले पुरानो राजनीतिक दलकै पक्षमा हुनुहुन्छ होइन पुरानो राजनीतिक दलको पक्षमा नेपाल छ म तपाईँलाई मेरो मात्रै किन कुरा गर्नु त नेपाल नै ने पुरानो राजनीतिक दलको पछि हिजो मात्रै चुनाव भयो होइन भने अस्ति मात्रै चुनाव भयो होइन चुनावमा तपाईँको यही नि प्रा रातमा मान्छे चेन्ज हुँदैन हेर्नुहोस् त्यो त्यो हुँदैन के मान्छेले विश्वास गरेर आएको चिजलाई एकै रातमा परिवर्तन गरेर अन्ततिर लागिहाल्दैनन् यो हामी अझ नेपाली जनताले त त्यो गर्दै गर्दैन एकदम सोची विचारी मात्रै अर्को अर्कोतिर लाग्छ भनेपछि हामी कहाँ वैकल्पिक शक्ति भन्ने जुन भाष्य निर्माण भएको छ नि यो पनि के यो राजनीतिक रूपमा गरिखाने भाँडा मात्रै हो यो वैकल्पिक शक्ति राज वैकल्पिक रूपमा जुन चाहिँ नि उहाँहरू आउनु भएको छ नि उहाँहरू जिम्मेवार भएर जनतालाई मोबिलाइज गरेको कहाँ देखिन्छ कहाँनिर देखियो हिजो अस्ति देखिया थियो के त्यो बिस सिट उहाँहरूले ल्याउने बेला देखिया थियो हामी अलिअलि अलिअलि मनमा सबै नेपाली जनतालाई होइन गर्छन् कि कि आयो भने देखिया थियो के अब गर्दै गर्दै आयो हेर्नुहोस् एकजना मूल मान्छे उहाँहरूको लागि कारवाही भयो होइन उहाँहरूले बदमासी गरेका देखियो नागरिकै बदर गरिदियो सर्वोच्च अदालतले हेर्नुहोस् त्यो अवस्था सिर्जना भयो त्यति पनि उहाँ चाहिँ आफू कन्सियस भएको देखिएन हेर्नुहोस् साधारण कुरा थियो नि त्यो त धेरै नै साधारण कुरा थियो नि होइन जस्तो कानुनको अज्ञानता क्षमै हुँदैन भनेर उहाँहरूले पढ्नु पऱ्यो क्या सबभन्दा पहिला उहाँहरू सबैले पढ्नु पऱ्यो नेपालमा कतिवटा कानुन छ त्यो कानुनमा के के कुरा लेखिएको छ भन्ने कुरा उहाँहरूले जान्नु पऱ्यो क्या राज्य सत्ता चलाउँछु भन्नेले होइन आफूसँग सम्बन्धित कुरा त थाहा पाउनु पऱ्यो नि अर्काको कुरा थाहा नपाए पनि होइन र उनीहरूलाई एकजना मान्छे जेल परे, परे परे पऱ्यो अरे होइन बाँकी मान्छेले त केही चाहिँ नि केही देखाउनु पर्दैन बाँकी मान्छेको कामै अहिले के छ फलाना मुर्दाबाद फलाना जिन्दाबाद मात्रै भनेर जुन नेपाली जनताले यो चाहिँ विश्वासिलो पात्र हो नेपाली जनताले यिनीहरूले हामीलाई केही चाहिँ विकल्प दिन सक्छ भन्ठान्दैन क्या भन्ठान्दैन अहिले अहिले नै हो सबभन्दा बढी एउटा कुरा स्पष्ट बताइदिनुहोस् न अन्तिममा अघि यहाँले अब पनि नभए अब पनि पुराना राजनीतिक दलहरू नसुध्रे र आम जनताले त्यो महसुस नगरे जुन यहाँले अर्को एउटा वैकल्पिक शक्ति जन्मन सक्छ भनेर यहाँले भन्नुभयो नि त्यो कहाँबाट उठ्छ जनताको ग्रास रुटबाट उठ्छ त्यो के गरी हुन्छ त्यो कतै पुराना शक्तिहरूबाटै उठ्छ कि पुराना राजनीतिक दलहरू भित्रैबाट त्यो फरक उठ्छ कि कहाँबाट उठ्छ कसरी उठ्छ भन्नु होला भने चौरासीमा चुनाव छ होइन चुनावमा त ल खाले फेरि यिनै राजनीतिक दलहरू उठलान् यिनीहरूले भोट पाउलान् भोट हाल्ने जनता भनेको जम्मा पचास पचपन्न पर्सेन्ट साठी पर्सेन्टभन्दा बढी भोट खस्दैन होइन एकचोटि अलिक धेरै खस्या थियो नत्र भने त्यस्तै थियो बाँकी चालिस पर्सेन्ट मान्छेले भोटै हाले हुँदैन पहिलो कुरा दोस्रो कुरा भोट हाल्न जाँदाखेरिको विकल्प भनेको सीमित हुन्छ हेर्नुहोस् होइन अब यो मान्छे गतिलो हो भनेर कसलाई भोट हाल्ने एउटा व्यक्ति उठ्या छ त्यसले के के गर्ला के गर्ला भोलि गएर त्यतिको भरले पनि भोट हाल्न सकिँदैन हेर्नुहोस् भोट त हालियो मान्छे नै हुन् आवधिक चुनाव त हुन्छ होइन त्यतिको भरले शासन सत्ता जोगिन्छ अथवा चाहिँ नि देशका चाहिँ जनता अडिएर बस्छन् भन्न सकिँदैन भोट हाल्ने एउटा प्रक्रिया हो होइन भोट त हालियो काम चाहिँ गर्दैन मान्छेले त्यही भने छ अस्ति योभन्दा अघिल्लो पछिल्लो चुनावमा पनि भोट त हालियो विश्वास चाहिँ छैन तपाईँ प्रत्येक राजनीतिक दलका अहिले खास गरेर काङ्ग्रेस एमालेका मान्छेलाई सोध्नु तपाईँलाई तपाईँको पार्टीप्रति विश्वास छ छैन भन्छ ठुला ठुला नेतालाई सोध्नु तपाईँहरूको पार्टीले पलट गर्न सक्छ खै सक्दैन ठुला नेतालाई मैले तपाईँलाई भनेको है तपाईँहरूलाई त मनका कुरा उनीहरूले भने छन् नि हामीलाई पनि भनिन्छन् हामीले सुनेछ काङ्ग्रेस एमालेका ठुला नेता खै होला जस्तो छैन उनीहरू आफै भइरहेछ अब गर्ने चाहिँ के यसलाई के गरेर यो देशलाई काय पलट गर्न नै छैन अनि कसरी हुन्छ तर आशा जगाउनु भयो म चाहिँ आशावादी भने आज अलिकति यो निराशा मनमा थोरै आशा जाग्यो एउटा नेपाली सचेत नागरिक भएको हिसाबले पुराना राजनीतिक दल छन् सचिन्छन् छन् त्यो भए पनि भइगयो हामीलाई चाहिएको विकास र समृद्धि नै हो के यदि तिनले तिनले गर्न सकेनन् भने नेपाली जनताको असन्तुष्टि रूपी त्यो चेतनाबाट त्यो चेतनाको आगोबाट अर्को वैकल्पिक शक्ति जन्मिन्छ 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 जन्मिए पनि देशलाई सही ढङ्गले हिँडाउने वैकल्पिक शक्ति त चाहिएकै छ चाहिएछ राजनीतिक दलको अनुभव पनि चाहिएको छ त्यो चेन्ज हुँदैन नि त्यसमा चाहिँ अलिक पीडा जनताले पीडा पाउँछन् देशले पीडा पाउँछ फेरि देश केही वर्ष पछाडि ब्याग जान सक्छ त्यस कारणले गर्दाखेरि अहिले भएकै शक्तिले राम्रो काम गरेर गर रिभाइभ गरेर अगाडि लिएर गयो हुन्थ्यो हाम्रो चाहिँ यो चाहना छ चा कि तर अघि तपाईँले भने जस्तो ती राजनीतिक दलभित्र भएका बहुमत इमान्दार नेता कार्यकर्ताहरू yes. जाग्न पऱ्यो नि त होइन उनीहरू जाग्ने दिन आउँछ मैले यति भन्दाखेरि पार्टीले कारवाही गर्छ कि या नेताले पत्याउँदैन कि भन्ने मनोभावना पाल्यो त्यो त्यो चाहिँ थोरै मान्छेमा मात्रै छ त्यो त अहिले तपाईँले भन्नुभएको जस्तो कि कारबाही गर्छ कि त्यो हुन्छ कि यो हुन्छ कि भनेर अब तर अब के के कुराहरू एकदम बोलु बोलु लाग्ने धेरै कुराहरू छ मान्छेहरूलाई होइन तर यो बोलेर उपलब्धि हुन्छ कि हुँदैन भनेर नि मान्छेले सोचिरहेको छ सबैजना चाहिँ शहीद हुन जाँदैन कि अनि राजनीतिमा नि इमान्दार भएर मात्रै पुग्छ इमान्दार होइन सँगसँगै बुद्धि पनि भएन राजनीतिको विशेषता के होइन होइन पुग्दैन इमान्दार मात्रै भएर त के पनि हुँदैन त्यसो हुँदा त मलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ त्यही त कामै लाग्दैन हुँदैन कामै लाग्छ उसले गर्नै सक्दैन त्यो झन् बेकार हुन्छ धेरै चिज चाहिन्छ धेरै चिज चाहिन्छ धेरै चिजमा इमान्दार र क्यालिभर उसमा गर्न सक्ने क्षमता चाहिन्छै चाहिन्छ कि इमान्दार र गर्न सक्ने क्षमता नभएको हुँदैन गर्न सक्ने क्षमता चाहिँ देखिए छैन कि अब जस्तो मन्त्रीहरू छन् होइन केही त गरे हुँदैन खालि जाहिर खान जस्तो दस बजी गएर हाजिर गरे त्यही हिँड्ने जस्तो अब अब के भन्ने अब यिनीहरूको कुरा सम्झिँदा पनि दिक्का लाग्छ है होइन अलि अलिकति सकारात्मकतिर आएको थियो कुरा अब नकारात्मकतिर नजाउँ यसैबाट नै यो संवादको अन्त्य गरौँ यहाँलाई हस् धेरै धन्यवाद धेरै धन्यवाद